दर्शक नमस्कार। ग्लोबल टेलिभिजनको ग्लोबल टकमा फेरि पनि यहाँलाई हार्दिक स्वागत छ। ग्लोबल टकमा हामी देशमा भएको राजनीतिक वस्तुस्थितिलाई अलिकति बढी नजिकबाट नियाल्ने प्रयत्न गर्दै आइरहेका छौँ। नेपालमा राजनीतिक अस्थिरता भएको लामो समय बितिसकेको छ। राजनीतिक दलका नेताहरूले जनताका नाममा थुप्रै आन्दोलनहरू गरे र राजनीतिक मुद्दाहरू संस्थागत पनि भइसकेको अवस्था चाहिँ अब रहेको जस्तो देखे आम नागरिकले। 72मा जब संविधान जारी भयो त्यसपछि चाहिँ अब सायद राजनीतिक इस्युमा यो मुद्दामा चाहिँ राजनीति हुँदैन होला, अब देश चाहिँ समृद्धिको बाटोतर्फ जान्छ होला भन्ने एक खाले आकलन पनि गरेका थिए। तर अझै पनि त्यो आम नागरिकको जुन बुझाइ छ त्यो बुझाइ सत्यतामा परिणत हुन सकिरहेको अवस्था छैन र नेपालको राजनीतिमा लामो एउटा क्रान्तिकारीको अझ बढी उग्र क्रान्तिकारीको विचारधारा बोकेर लामो समयदेखि एउटा समूह सक्रिय रूपमा आइरहेको छ। त्यो चाहिँ हो विप्लव समूह। माओवादी जुन 2063 मङ्सिर 5 गते शान्ति सम्झौतामा आइसकेपछि त्यो शान्ति सम्झौतासँगै अलिकति विद्रोह गरेर अघि बढेको यो नेत्र विक्रम चन्द विप्लव समूह पटक पटक चाहिँ आफ्नो अभिव्यक्तिका कारण र राजनीतिक जुन मुद्दाहरू छन् त्यसको कारणले विवादित हुने गरेको छ र पछिल्लो समय त 2075 सालमा सरकारले फेरि पनि प्रतिबन्ध पनि लगाएको थियो र 77 फागुन 21 गते सरकारसँग फेरि शान्ति प्रक्रियामा आइसकेको अवस्था रहेको छ। यतिखेर अब चाहिँ विप्लव समूह जो नेपाल कम्युनिस्ट पार्टीको नामबाट अघि बढेको छ, विप्लव समूह पनि शान्ति प्रक्रियामा आएर अब बिस्तारै यो राजनीतिक धारमा आएको हो कि जस्तो देखिएको छ। र पछिल्लो समय जुन एमसीसीको विषयमा यो नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहले अलिकति बढी आफ्नो विचार देखाइरहेको अवस्था पनि छ। के छ यो अवस्थामा कसरी अगाडि बढिरहेको छ, आज हामी यिनै सन्दर्भमा रहेर कुरा गर्छौँ। हामीसँग कुराकानी गर्नको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका सचिवालय सदस्य धर्मेन्द्र वास्तोलाज्यू। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। अलिक बढी क्रान्तिकारी धारको भने मैले होइन, विचारमा अलिकति उग्रता, फेरि शान्ति प्रक्रियामा यहाँहरू आउनुभयो। अब त्यो उग्र क्रान्तिकारी विचार विस्थापिततर्फ गएर अब चाहिँ होइन रहेछ, हामीले चाहिँ समानान्तर रूपमा राजनीतिक दलका नेताहरूले जसरी काम कारवाही गरेका छन् त्यसरी नै अगाडि बढ्नुपर्छ भन्ने सोच स्थापित भएको हो। तपाईँको यो प्रश्नमा 3वटा गल्ती चाहिँ भयो जस्तो लाग्छ मलाई। एउटा चाहिँ के छ भने समूह तपाईँले भन्नुभयो नि, हाम्रो पार्टी समूह होइन, हाम्रो पार्टी एउटा नेपाल कम्युनिस्ट पार्टी हो। यो नेपाल कम्युनिस्ट पार्टी सिङ्गो संसदीय प्रणालीको विपरीत त्यसको प्रतिपक्षी भनौँ न क्रान्तिकारी पार्टी हो होइन। त्यसकारणले यो चाहिँ समूह चाहिँ निर्वाचन आयोगमा कम्युनिस्ट पार्टी एउटा चाहिँ गल्ती तपाईँ निर्वाचन आयोगमा दर्ता त्यो बेग्लै कुरा नभइसकेको अवस्था। हाम्रो हिजो माओवादी हुँदा पनि दर्ता थिएन होइन, कुनै पनि पार्टीहरू दर्ता थिएन हिजो चाहिँ सङ्घर्ष गर्दाखेरि। त्यसकारणले नेपाली कङ्ग्रेस पनि थिएन, त्यति बेलाको कम्युनिस्ट पार्टी पनि थिएन, हाम्रो पार्टी पनि दर्ता छैन अहिले। त्यो सामान्य कुरा हो, त्यो महत्त्वपूर्ण कुरा चाहिँ त्यो होइन। दोस्रो गल्ती तपाईँले कहाँ गर्नुभयो भन्दाखेरि उग्र क्रान्तिकारी भन्नुभयो नि, त्यस्तो कुरा चाहिँ होइन। हामीले नेपालमा परिवर्तन हुनुपर्छ, क्रान्ति हुनुपर्छ। राजनीतिक क्रान्ति र आर्थिक क्रान्ति नभइकन देशको समृद्धि पनि हुन सक्दैन। प्रचण्डसँगको विद्रोह उग्र क्रान्तिकारिताका लागि होइन, त्यो चाहिँ एकदम गलत कुरा हो। त्यो नभए त यहाँले देखेको राजनीतिक मुद्दाहरू संस्थागत हुँदै गएका थिए नि। त्यो चाहिँ के छ भन्दाखेरि बेग्लै त्यो सैद्धान्तिक कुराहरू छन् त्यसमा होइन। सायद हाम्रो पत्रकार साथीहरूले कतिपय कुराहरू बुझेर कतिपय कुराहरू नबुझिकन गर्नुहुन्छ जस्तो लाग्छ होइन। दोस्रो कुरा के हो भने बुझ्नु पनि पर्छ। फेरि पत्रकारहरू भनेको एउटा समाजको अत्यन्तै सचेत नागरिक माने क्षेत्र हो, जसलाई सुरुमा बेलायतमा फोर्थ स्टेट भनेर भनिन्थ्यो। फोर्थ स्टेट भनेको के हो भने स्टेटको एउटा प्यारलल एउटा जिम्मेवार संस्था हो। त्यसले जिम्मेवारपूर्ण तरिकाले कमेन्ट गर्नुपर्छ भन्ने लाग्छ। त्यसो गर्दाखेरि उग्र भन्ने कुरा पनि त्यो मिल्दैन, त्यो पनि गलत भयो। तेस्रो चाहिँ के छ भने हामी शान्ति प्रक्रियामा आएको भन्ने कुरा त्यो पनि गलतै भयो, त्यो बुझाइ पनि गलत भयो। किनभने हामी शान्तिकै निम्ति लडिरहेछौँ र शान्तिमै छौँ। हामी चाहिँ सरकारले लगायो, त्यस कारणले चाहिँ के छ भने अनेक प्रकारका कुराहरू त आए, तर हाम्रो कुरा चाहिँ के हो भने हामी त शान्तिपूर्ण नै छौँ। शान्तिपूर्ण तरिकाले सङ्घर्ष गरिरहेका छौँ, राजनीतिक सङ्घर्ष गरिरहेका छौँ। देशमा क्रान्ति हुनुपर्छ, आर्थिक समृद्धि शान्तिपूर्ण तरिकाले राजनीति गर्नु तिनटै कुरा तपाईँको गलत कुरा भयो। चाहिँ यहाँहरूले त बम पड्काउनु भयो एनसेल काण्डमा,
त्यो शान्तिपूर्ण चाहिँ हुन हो। सक्छ? त्यो हो शान्तिपूर्ण। यहाँले आफूलाई शान्तिपूर्ण मूलधारमा आयो भन्दै गर्दा मैले शान्तिपूर्ण राजनीतिमा आयो सरकारसँग फागुन 21 गते वार्ता गरेर यहाँले गलत औलाउँदै गर्दाखेरि यहाँले बम काण्ड अमेरिकाले शान्तिको निम्ति भनेर इराकमा बम पड्काउनुहुन्छ, अमेरिकाले शान्तिको निम्ति भनेर अफगानिस्तानमा बम पड्काउनुहुन्छ, अमेरिकाले शान्तिको निम्ति भनेर हिरोसिमा नागासाकीमा तपाईँको चाहिँ नि न्युक्लियर बम पड्काउनुहुन्छ। शान्तिकै निम्ति भनेर नेपालका शासकहरूले नेपाली जनतालाई झुन्ड्याएर मार्नुहुन्छ भने त्यस्ता प्रकारका शासकहरूका विरुद्ध बम पड्काउने कुरा चाहिँ त्यो प्रकारको चाहिँ के चाहिँ अशान्ति भन्ने हुन्छ। हो, शान्ति बम पड्काउने भनेको शान्ति नै हो। किन शान्ति हो भने अशान्तिपूर्ण तरिकाले बम पड्काएर मान्छेको जीवन समाप्त पार्ने जुन खालको चाहिँ सत्ताधारीहरूले गर्छन् त्यसका विरुद्ध हतियार उठाउनु शान्ति नै हुन्छ। किनभने माओले भन्नुभएको छ नि, माओले के भन्नुभयो भन्दाखेरि लेनिनले पनि के भन्नुभयो, लेनिनले के भन्नुभयो भने हामी कम्युनिस्टहरू चाहिँ शान्ति चाहन्छन्, कम्युनिस्टहरू मात्रै हुन्छ एकदम शान्तिपूर्ण तरिकाले समाजको रूपान्तरण गर्न चाहन्छन्। यो कुरा मार्क्सले पनि भन्नुभयो। तर प्रतिक्रियावादीहरू सत्ताधारीहरूले हतियारको बलमा जनतामाथि दमन गर्ने भएको कारणले त्यो हतियारलाई काट्नको निम्ति हतियार उठाउनु जरुरी छ। लेनिनले भन्नुभयो, मार्क्सले पनि त्यो कुरा गर्नुभयो र माओले पनि त्यही भन्नुभयो। होइन, हामीले पनि त्यही कुरा गऱ्यौँ। हामीले त्यही जस्तो भन्नुहोस् न, माओवादी हुँदाखेरि हामीले 40 बुँदे एउटा मागपत्र दिएर चाहिँ शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले के गर्नुभयो, त्यो मागलाई सम्बोधन गर्नुको सट्टा, त्यति बेला गणतन्त्रको लागि निम्ति पहल गर्नुको सट्टा उहाँले चाहिँ हतियार उठाउनु भयो जनताका विरुद्धमा। त्यसले के गर्यो भन्दाखेरि त्यो हतियारलाई क्रस गर्नको लागि जनयुद्ध गर्नु पर्यो। हामीले के भन्यो, नेपालमा भ्रष्टाचार नगर। जस्तो त्यति बेला एनसेलले चाहिँ के थियो भने 72 अर्ब रुपियाँ तिर्नुपर्ने थियो राज्यलाई। त्यो त हामीले देऊ त भनेको थिएनौँ हामीले त राज्यलाई कर तिर्यो। किनभने त्यो राज्यलाई कर तिर्यो भने देशमा बाटो बन्न सक्छ, शिक्षामा चाहिँ लगानी गर्न सकिन्छ, त्यसले चाहिँ सुकुम्बासीका आवासहरू चाहिँ बनाउन सकिन्छ, जनताको स्वास्थ्यमा चाहिँ खर्च गर्न सकिन्छ, होइन, विभिन्न क्षेत्रमा खर्च गर्न सकिन्छ। राज्यको 72 अर्ब बराबरको सम्पत्ति जो कर तिर्नुपर्ने हो, अनि त्यो तिरेन उसले। अनि नेपालको सरकारका शासकहरूले के भन्छ भन्दाखेरि उसले त तिर्नै सक्दैन भन्छ र उसले चाहिँ नेपालबाट सारा पैसाहरू चाहिँ बाहिर लिएर जाने कुरा भयो। र त्यति नेपालको कानुनअनुसार त्यो बेलामा के रहेछ भने 72 को डबल चाहिँ तिर्नुपर्ने रहेछ उसले। भनेपछि 144 अर्ब रुपियाँ, 1 खर्ब 44 अर्ब रुपियाँ तिर्नुपर्ने ठाउँमा पैसा नतिर्ने र उल्टो चाहिँ शासकमा बसेकाहरूले पैसा तिर्नु पर्दैन भन्ने। र यस्तो प्रकारको भएपछि तपाईँको चाहिँ हरेक नागरिकको दिमागमा के आउँछ, संसारको कुनै पनि शासक खोइ त तातुन निष्कर्ष त्यसले दिन सकेन, अझै पनि एनसेलको करको काण्ड बाँकी नै छ। हामीले हाम्रो पार्टीले त्यति बेला बम हान्यो, होइन, हानेपछि 32 अर्ब कि कति चाहिँ तिर्यो भन्ने चाहिँ हामीले सुनेका छौँ, होइन। तर 144 अर्ब रुपियाँ तिर्नुपर्ने ठाउँमा 32 अर्ब मात्रै तिरेको छ र अझै पनि चाहिँ तिर्नु बाँकी नै छ। भनेपछि अब के गर्ने तपाईँ भन्नुहोस् न, के गर्ने? कि त तिराउनु पर्यो। हामीले भने त पैसा तिर भने नि त, हामीले तिर भनेको राज्यलाई तिर, हामीले तिर भने पनि छैनौँ। हामीले राज्यलाई पैसा तिर, त्यो राज्यलाई तिरेको पैसा कहाँ जान्छ? शिक्षामा जान्छ, स्वास्थ्यमा जान्छ। त्यो त हरेक राज्यको ट्याक्स त तिर्नु पऱ्यो नि त। एउटा विदेशी कम्पनीले लगानी गरेपछि देशभित्र ट्याक्स तिर्नु पऱ्यो भने अब त्यसलाई बम हान्यो भन्ने। तर सरकारले नि भन्यो नि यहाँहरूलाई प्रतिबन्धै लगायो। अब मैले मात्रै पत्रकार मित्रहरूले मात्रै विद्रोह गरे, यहाँहरूलाई भनेको त होइन, सरकारले प्रतिबन्ध लगायो यहाँहरूलाई। मैले सरकारलाई भनेको, तपाईँले सरकारले जे भनेको छ त्यो कुरा तपाईँले भन्नुभयो। तर जे बाहिर चर्चा गरेर चलिरहेछ नि, र त्यो तपाईँहरूले पनि अब त्यसलाई अन्ध प्रकारको कपी गर्ने कुरा त्यस्तो गर्नुहुन्न। जिम्मेवार संस्था भएको कारणले मात्रै भनेको मैले। चिन्ता गल्ती तपाईँले सुरुमै गर्नुभयो नि, त्यस्तो गर्नुहुन्न, जिम्मेवार संस्था भएको कारणले भन्नु मात्रै गरेको मैले। त्यसलाई आगामी दिनहरूमा त्यस्तो तपाईँले भनेपछि यहाँ समूह होइन, यहाँ पार्टी भन्न चाहनुहुन्छ। शान्ति प्रक्रियामा बम हान्नु पनि शान्ति प्रक्रियाकै एउटा अङ्ग मान्नुहुन्छ यहाँ। हाम्रो पार्टी चाहिँ सिङ्गो संसदीय प्रणालीभित्र नेपाली काङ्ग्रेस छ, एमाले छ, माओवादी केन्द्र छ, लगायतका 15-20वटा पार्टीहरू छन् संसदीय प्रणाली। र अघि तपाईँले दर्ता भन्नुभएको थियो नि, यो संसदीय दलाल व्यवस्थाको पक्षमा ती पार्टीहरू। हाम्रो पार्टी त्यसको विपक्षमा हो भने सिङ्गो हाम्रो पार्टी, त्यो संसदीय दुईवटा तुलामा राख्ने हो भने हाम्रो पार्टी चाहिँ वैकल्पिक एउटा क्रान्तिकारी सत्ता, एउटा वैज्ञानिक समाजवादी सत्ता, अनि अहिलेका सिङ्गो संसदवादी पार्टीहरू एउटा दलाल पुँजीवादी सत्ता। त्यो भए चाहिँ हाम्रो त समूह भन्ने कुरा भयो, यो त सिङ्गो पार्टी सत्ता भयो, चाहिँ बेग्लै प्रकारको सत्ता भयो। भनेपछि नेपाल कम्युनिस्ट पार्टी अब चाहिँ यही
राजनीतिक मूलधारमा आयो अब हामीले विश्वास गर्दा भयो होइन, हामी त थियौँ आएको भन्ने भएन त्यो ल सरकारले फेरि पनि म दोहोऱ्याउँछु प्रतिबन्ध लागेको थियो कि यहाँहरूलाई फेरि पनि त्यो पनि मिलेन तपाईँको। हामीले के भन्यो भने तपाईँको के उठान गर्नु पर्यो भने तपाईँको वैज्ञानिक समाजवाद भने के हो, यो देशमा कसरी करप्सन भइरहेछ, के कारणले हुन्छ भन्नेतिर जानुभयो भने तपाईँको मिल्छ। शान्ति प्रक्रियामा आयो, हामी त शान्ति प्रक्रियामै, हामी त शान्तिमै छौँ नि त। शान्तिपूर्ण नारा हाम्रो पार्टीको मुख्य नारा हो। देशमा शान्ति हुनुपर्छ, राजनीतिक स्थिरता हुनुपर्छ, प्रगति हुनुपर्छ, आर्थिक उन्नति हुनुपर्छ र कसरी के अहिले हाम्रो मुद्दा के हो भने अहिले किन भएन, के भयो भने हुन्छ यो भन्ने हाम्रो विषय हो। अहिले किन भएन ल, हामी शान्तिको कुरा तपाईँको प्रगतिको कुरा त अहिलेका नेताहरूले पनि भन्छन् होइन, शेरबहादुरले पनि भन्नुहुन्छ, प्रचण्डजी पनि भन्नुहुन्छ त्यही कुरा, माधव नेपाल पनि त्यही कुरा गर्नुहुन्छ, केपी पनि त्यही कुरा गर्नुहुन्छ। तर हामीले के भन्यौँ भने हाम्रो उहाँसँग के भने तपाईँले यो शान्तिको कुरा त गर्नुभयो, त्यो त ठिकै छ हामीले भन्यौँ उहाँले, तर तपाईँले जुन बाटोबाट गइराख्नु भएको छ त्यसले शान्ति ल्याउँदैन, त्यसले आर्थिक उन्नति पनि हुँदैन, त्यसले सामाजिक गतिशीलता पनि आउँदैन, राजनीतिक स्थिरता पनि आउँदैन, अस्थिरता बाहेक केही हुँदैन। यो व्यवस्थाभित्र यदि तपाईँ त्यो चाहनुहुन्छ भने पहिलो शर्त के भने संसदीय दलाल पुँजीवादी व्यवस्थाको अन्त्य गरौँ, वैज्ञानिक समाजवाद लागू गरौँ, जो हामीले भनेका छौँ होइन। हामीले भनेको त्यो कुरा हो, त्यो त राजनीतिक कुरा भयो, त्यो दार्शनिक कुरा भयो, सैद्धान्तिक कुरा भयो भनेपछि यो कुरा चाहिँ तपाईँले छलफल चाहिँ त्यहाँ गर्नु पऱ्यो, केन्द्रित गर्नु पऱ्यो। यहाँहरूले प्रचण्डसँग विद्रोह गरेको भन्दा चाहिँ सही हुन्छु म होइन? हो, हामीले त्यो त गरेकै कुरा भयो। 70 असारमा प्रचण्डसँग विद्रोह गरेर यहाँहरूले छुटेर जानुभयो उहाँहरूसँग। कति 8-9 वर्षै भइसक्यो त्यो कुरा त। फेरि कुरा चाहिँ छैन। एकै धारमा रहेको वैद्यसँग पनि यहाँहरू बस्न सक्नु भएन, फेरि उहाँहरूसँग पनि फेरि विद्रोह रह्यो। यहाँहरूको 7 वर्ष कस्तो खालको समाजवादको परिकल्पना गरेर हिँड्नु भएको छ यहाँहरू र नेपाल त्यो कम्युनिस्ट पनि तपाईँको मिल्यो जस्तो मलाई लागेन है। हेर्नु चाहिँ तपाईँको चाहिँ त्यो पनि कुरो मिलेन। चाहिँ विद्रोह गर्ने भने क्या समाजवाद भन्ने कुरा र विद्रोहका कुराहरू अलिअलि सम्बन्धित त हुने भयो, त्यसको अन्तर्सम्बन्ध त हुने भयो, तर चाहिँ के छ भन्दा हामीले त्यो विद्रोह गरेर त 7 वर्ष अगाडिको कुरा हो नि त। हाम्रो कुरा त के छ भने दार्शनिक कुराहरू छन्, राजनीतिक कुरा छन्, आर्थिक आधारको कुराहरू छन्, राजनीतिक परिवर्तनका यी सबै राजनीतिक दलहरूले स्वीकार्न नसक्ने खालको मुद्दा नेपाल कम्युनिस्ट पार्टीले मात्रै उठाएछ। त्यसो भए हो, उहाँहरूले स्वीकार त्यो चाहिँ तपाईँ स्वीकार तपाईँको ठिक भयो। चाहिँ उनीहरूले उठाउन सकेको थियो, त्यही कारणले द्वन्द्व भएको छ। जस्तो संसदमा प्रचण्डज्यू विचलित भागी उठाउन नसके अब बताइदिनुहोस्। त्यो कारणले चाहिँ के छ भन्दाखेरि तपाईँको हाम्रो द्वन्द्व चाहिँ उहाँहरूसँगको हाम्रो झगडा चाहिँ त्यसैमा पर्यो, हाम्रो चाहिँ अन्तर्विरोध त्यसैमा पर्यो, हाम्रो लडाइँ चाहिँ त्यसैमा पर्यो भन्नुहोस्। किनभने उहाँहरूले चाहिँ के गर्नुभयो भन्दाखेरि जे बाहिर भन्नुहुन्छ नि, बाहिर अर्थात् उहाँहरूले चाहिँ के धारणा चाहिँ व्यक्त गर्नुहुन्छ या भाषण गर्नुहुन्छ या चाहिँ के चाहिँ सोच्नु पनि हुन्छ, तर त्यो बाटोमा उहाँहरू हुनुहुन्न। उहाँहरू चाहिँ जाने चाहिँ भन्नुहुन्छ काशी बाटो हिँड्नुहुन्छ कुतीको, अर्थात् जाने भन्नुहुन्छ कुती, हिँड्नुहुन्छ चाहिँ काशीको बाटो होइन भने जस्तै खालको भइसकेपछि हामीले के भन्यौँ भने यो गलत छ, तपाईँहरूले सच्याउनुपर्छ यसलाई भनेर हामीले भन्यौँ। त्यसमा चाहिँ हाम्रो झगडा चाहिँ त्यहाँ पऱ्यो, हाम्रो अन्तर्विरोध पनि त्यहाँ पऱ्यो। त्यो कुरो चाहिँ ठिकै हो। अब तात्विक निष्कर्षतिर लाग्दैछ त नेपाल कम्युनिस्ट पार्टी? निष्कर्षतिर होइन, हामी निष्कर्षमै छौँ होइन। किनभने हामीले हाम्रो निष्कर्ष के हो भने नेपालमा वैज्ञानिक समाजवाद स्थापना नहुँदासम्म नेपालको समस्या समाधान हुँदैन। संसदीय प्रणालीबाट नेपालमा जुन प्रकारको आर्थिक आधार र उपरिसंरचना भन्छौँ हामीले राजनीतिक भाषामा, उपरिसंरचना भनेको आर्थिक राजनीतिक सामाजिक सांस्कृतिक कुरा भयो। आर्थिक आधार भनेको अहिलेको हाम्रो उत्पादनको पद्धति के हो, के विधिबाट हाम्रो चाहिँ सम्पत्ति विकास हुन्छ देशमा, के विधिद्वारा हाम्रो चाहिँ कुन नीतिबाट हाम्रो जनता आफ्नो दैनिकी चलाउने गर्छ, उसले चाहिँ राष्ट्रलाई योगदान दिने गर्छ, त्यो भनेको आर्थिक आधारको कुरा पर्छ। यो आर्थिक आधार जे छ अहिले र हाम्रो चाहिँ राजनीतिक उपरिसंरचना जे छ र त्यो भनेको के हो त भने आर्थिक आधार के अरे जे छ त्यसले नेपाललाई प्रगतिको बाटोमा जान दिँदैन, त्यसले राजनीतिक स्थिरता पनि आउँदैन, त्यसले जनताको भलाइ पनि हुँदैन होइन, देशको समृद्धि पनि त्यसले आउँदैन। यो संसदीय व्यवस्थाको खिलाफ छ कि यो संसदीय व्यवस्था अंगीकार गरेर जान्छ त अब नेपाल कम्युनिस्ट पार्टी? हामीले त भनेका छौँ संसदीय व्यवस्थाको अन्त्य गरौँ होइन, यो संसदीय व्यवस्था खारेज गरौँ, अन्त्य गरौँ भनेर हामीले सबै पार्टीहरूलाई भनेका छौँ। नेपाली काङ्ग्रेसलाई पनि हामीले त्यही भनेका छौँ, नेकपा एमालेलाई पनि त्यही भनेका छौँ, हामीले माओवादी केन्द्रलाई पनि त्यही भनेका छौँ, राजपा भन्ने छ एउटा त्यसलाई पनि हामीले त्यही भनेका छौँ। जति पार्टीहरू छन् जति हामी भेटघाट गऱ्यौँ हामीले, अर्थात् जति हाम्रो भेटघाट हुन्छ कुराकानी हुन्छ र हामी गर्दै पनि छौँ। फेरि यी सबै पार्टीका नेताहरूलाई सबै पार्टीलाई हामीले के भनेका छौँ भन्दाखेरि यो संसदीय प्रणालीले चाहिँ देशमा राजनीतिक स्थिरता आउँदैन, जो तपाईँहरूले कल्पना गर्नुभएको छ त्यो हवाई कल्पना, इथियोपिया बाहेक केही पनि हुन सक्दैन।
संसदीय प्रणालीको अन्त्य गरौँ, वैज्ञानिक समाजवाद स्थापना गरौँ, हामीले चाहिँ भने त्यो हो। त्यसो भएपछि हाम्रो त यो निष्कर्ष भयो, हाम्रो यो निष्कर्षको कुरा भयो। निष्कर्षतिर जाने कुरा होइन कि यो निष्कर्षको कुरा भयो, किनभने हामीले देखेका छौँ संसारभरि यो पुँजीवाद चाहिँ के भन्छ फेल खाइसकेको छ। संसारभरि दलाल पुँजीवाद भएको ठाउँमा झनै फेल खाएको छ। हाम्रो नेपालमा दलाल पुँजीवाद छ। दलाल पुँजीवादले के गर्छ? आफ्नो उत्पादन गर्दैन। दलाल पुँजीवादले के गर्छ? अर्काको दलाली मात्रै गर्छ। दलाल पुँजीवादले के गर्छ भने विदेशी सम्पत्ति ल्याएर त्यसको लुट खसोटमा चाहिँ जीविका चलाउने कुरा गर्छ। यो दलाल पुँजीवादको अन्त्य गरौँ र राष्ट्रिय पुँजीको विकास गर्ने, हरेक नेपाली जनता समृद्ध हुने, हरेक नेपाली जनताले आफ्नो एउटा राष्ट्रको निम्ति योगदान दिन पाउने यो प्रकारको राजनीतिक प्रणाली, त्यो प्रकारको आर्थिक नीति हामीले चाहिँ लागू गरौँ भनेर हामीले भनेको कुरा भयो। त्यो त हाम्रो निष्कर्षको कुरा भयो। त्यो निष्कर्षलाई यहाँहरूले हजुर ठ्याक्कै ठोस रूपमा आम नागरिकले प्रत्याभूत र अङ्गीकार गर्ने गरी कहिलेसम्म चाहिँ प्राप्त गर्छन् त? अब त्यो कुरा त तपाईँ हामी जहिलेसम्म जति छिटो हामी सङ्गठित हुन्छौँ र यसलाई बुझ्छौँ भनौँ न, तपाईँले अघि बुझाउन सक्नुहुन्छ यी राजनीतिक बुझ्छन् यी राजनीतिक दलका नेताहरू जो सँगसँगै हिँड्नु भएको थियो, 10 वर्ष द्वन्द्व गरेर जनयुद्धमा सँगसँगै हिँडेको यहाँका सहपाठीहरूले त त्यो कुरा बुझ्न सकेनन् भने अन्य विभिन्न सिद्धान्त बोकेका राजनीतिक दलहरू छन् यहाँ, बुझाउन सक्नुहुन्छ? त्यो बुझ्छन्। प्रचण्डज्यूले, बाबुरामज्यूले बुझ्न नसकेको चिजलाई लेनिनले, वैद्यजीले बुझ्न नसकेको चिजलाई लेनिनले एक ठाउँमा भन्नुभएको थियो, एउटा कारबाहीले 1000वटा प्रशिक्षणभन्दा लाखौँ गुणा बढी प्रशिक्षित गर्छ मान्छेलाई। एउटा कारबाहीले 1000वटा प्रशिक्षणभन्दा, जस्तो मैले तपाईँको टेलिभिजनमा 1000 चोटि कुरा गरेँ भने एउटा कारबाहीले त्योभन्दा लाखौँ गुणा बढी त्यसले के छ मान्छेलाई प्रशिक्षित गर्छ। मलाई के लाग्छ अहिले भन्दाखेरि संसदीय व्यवस्था जसरी फेल खायो नि, जस्तो अदालतले फैसला गरिदिनुपर्ने, बहुमत भएको सरकार विघटन गर्नुपर्ने, संसदै विघटन गर्नुपर्ने, अनि दुई चोटि संसद विघटन गर्नुपर्ने, पार्टी चाहिँ हिजो एउटा बहुमत भएको पार्टी, सबैभन्दा ठुलो पार्टी, अझ कतिसम्म भन्दा विश्वमा सबभन्दा दोस्रो ठुलो पार्टी, पहिलो ठुलो पार्टी चीन रे, दोस्रो ठुलो पार्टी नेपाल भनेर चाहिँ जो भनिएको थियो त्यो पुगेको थियो त्यो ठाउँमा होइन। त्यसबाट मान्छेले पनि सामान्य प्रकारको जनताले एउटा अपेक्षा पनि गरेकै थियो, फेरि राम्रो होस् भन्ने चाहना थियो। त्यो किन चाहना थियो भन्दाखेरि जनताको भावना नेपालमा समाजवाद होस्, वैज्ञानिक समाजवाद होस् भन्ने थियो। पार्टी भयो भने समाजवाद उन्मुख भनेर संविधानमा पनि थियो, त्यतातिर जान्छ भन्ने मान्छेलाई लागेको थियो। त्यो कारणले अपेक्षा भएको पार्टी चाहिँ टुक्रा टुक्रा पर्ने जो व्यवहार भयो, यो व्यवहारले मलाई के लाग्छ भने हामीले 10 वर्षमा जति भन्यौँ त्योभन्दा लाख गुणा बढी सबैलाई प्रशिक्षित। नेपाल कम्युनिस्ट पार्टीलाई त खुसी लाग्छ होला है, ल हेर त हामीले भनेको थियौँ नि भन्ने लाग्छ होला है। त्यो त प्रमाणित भयो नि त, हामी जे सही थियौँ भन्ने कुरा त प्रमाणित। हाम्रो सैद्धान्तिक मान्यता, राजनैतिक मान्यता, हाम्रो चाहिँ दार्शनिक मान्यताका आधारमा हामीले जुन सतहमा, जुन धरतीमा टेकेर हामीले विश्लेषण गरेका थियौँ त्यो कुरो त प्रमाणित भयो नि त। तिनै पार्टी त हुन्। अब 50 वर्ष कसैले हेर्नु पर्दैन, नेपाली काङ्ग्रेस अब सहायक भूमिकामा हुन्छ होइन, 20 वर्ष कसैले हेर्नु पर्दैन भनेर चाहिँ कैयौँ दर्जनौँ पटक भाषण गर्ने पार्टी त यिनै त हुन् होइन। तिनै पार्टीले चाहिँ शेरबहादुरजीलाई काँधमा चढाएर विधा त तपाईँ गएर कमजोर हुन् भन्ने देखाइदिए त भनेपछि यो कुरा त हामीले त प्रमाणित त भयो नि। हामीले जे भनेको थियौँ त्यो कुरा त प्रमाणित भयो नि, किनभने संसदीय प्रणालीभित्र राजनीतिक स्थिरता हुँदैन। राजनीतिक स्थिरता नभएपछि आर्थिक प्रगति पनि हुँदैन, सामाजिक गतिशीलता पनि आउँदैन त्यसले। र त्यसको निम्ति राजनीतिक स्थिरताको नाममा तानाशाही भएर पनि हुँदैन। हामीलाई डेमोक्रेसी चाहियो, डेमोक्रेसी स्थापित हुनु पर्यो। त्यो भनेको डेमोक्रेसी भनेको के हो? लेनिनले के भन्नुभयो भन्दाखेरि सोसियलिजम इज मिलियन्स टाइम बेटर डेमोक्रेसी देन बुर्जुवा डिक्टेटरसिप भन्नुभयो। यो अहिलेको जुन बुर्जुवा एनार्की छ, नेपालको दलाल पुँजीवादी एनार्की छ, त्योभन्दा मिलियन्स टाइम, 10औँ लाख करोडौँ गुणा चाहिँ के छन् राम्रो डेमोक्रेसी भनेको चाहिँ वैज्ञानिक समाजवाद हो। त्यो हामीले स्थापित गरौँ भनेर जो भनेको थियौँ हामीले, त्यो त प्रमाणित भयो नि त। त्यो त पुष्टि भयो नि। तपाईँहरूबाट बन्दैन यो, तपाईँको चाहना होला, हामीले भन्यौँ प्रचण्डजीको चाहना होला, शेरबहादुरजीको पनि चाहना होला, केपीजीको पनि चाहना होला। के अरे समृद्ध नेपाल सुखी नेपाली भन्ने नारा त राम्रो नारा दिनुभएको थियो नि उहाँले। चाहना त राम्रो कुरा, भ्रष्टाचार गर्न दिन्न, भ्रष्टाचार पनि गर्दिनँ, भ्रष्टाचार गर्न पनि दिन्न भनेर चाहिँ भन्नुभएको थियो उहाँले। तर उहाँ नै प्रधानमन्त्री हुँदा के भयो भने के अरे बालुवाटारको जमिन बेचेर खाने काम पनि त्यहीँभित्र भयो। उहाँकै प्रधानमन्त्री कालमा चाहिँ सेक्युरिटी प्रेसको कुरा पनि त्यहीँ आयो। उहाँकै प्रधानमन्त्री कालमा चाहिँ वाइट बडीका कुराहरू पनि आए, चाहिँ तमाम प्रकारका भ्रष्टाचारका कुराहरू।
सुन कहाँ गयो त्यो चाहिँ 132 किलो कि कति 32 टन कति सुन चाहिँ कहाँ गयो त्यो चाहिँ ठुला माछा भन्थ्यो त्यो ठुला माछा पनि कहाँ गयो ती ठुला माछाहरू चाहिँ 1-2 जना मान्छे चाहिँ उ गरेर त्यो सुन त अहिलेसम्म छैन कि कहाँ गयो त्यो कि त्यो अस्ति पशुपतिमा लगाएको गजुर चाहिँ के छ भन्दाखेरि हो कि त्यो त्यही पनि 10-12 किलो सुन हरायो भन्ने चाहिँ के छ बिचबिचमा हराएको भन्ने कुरा के तपाईँ यो किन हुन्छ हाम्रो कुरा त त्यो छ नि हाम्रो कुरा के छ भने तपाईँहरूले यो गर्नुभयो भन्ने हाम्रो छैन तपाईँ के अरे केपीले चाहिँ के छ भने तपाईँले नराम्रो सोच्नु भएको छ भन्ने कुरा पनि छैन हाम्रो तपाईँले पैसा किन खानुभयो भन्ने पनि छैन हाम्रो एनसेलका पैसा चाहिँ तिर्नु पर्दैन किन भन्नुभयो तपाईँहरूले हाम्रो त्यो कुरा छैन यो किन हुन्छ यस्तो तपाईँहरूले भन्दाखेरि तपाईँको त्यो नहोस् भन्नुहुन्छ तर यो भइरहेको छ किन हुन्छ हाम्रो कुरा चाहिँ त्यहाँ छ किन हुन्छ भने दलाल संसदीय प्रणालीभित्र हुने यही हो योभन्दा अर्को चिज हुँदैन यो प्रचण्ड आए पनि हुने त्यही हो शेरबहादुर आउँदाखेरि पनि हुने त्यही हो केपी आउँदा हुने त्यही हो माधव नेपाल आउँदाखेरि पनि हुने जो प्रधानमन्त्री भयो भने जो व्यक्ति भयो भने जस्तो तपाईँलाई म एउटा चाहिँ स्मरण गराउँछु नेपालको राजनीतिक क्षेत्रमा भ्रष्टाचारको 1 पैसा भ्रष्टाचार नगर्ने भन्ने मान्यता भएको गरेको नगरेको छैन मान्यता भएको प्रधानमन्त्री भनेको कृष्णप्रसाद भट्टराई हो उहाँले चाहिँ छाता र सुराई लिएर चाहिँ बालुवाटारभित्र छिर्नुभयो उहाँ चाहिँ निस्कँदाखेरि पनि 1 पैसा पकेटमा नराखिकन छाता र सुराई पकेटमा मात्रै होइन ब्याङ्क आदि इत्यादि कसैको वरपर नगरिकन बाहिर निस्केको भनेको प्रधानमन्त्री व्यक्तिका हिसाबले कृष्णप्रसाद भट्टराई हो उहाँ चाहिँ सम्मान गर्ने त्यो हिसाबले सम्मान गर्ने चाहिँ प्रधानमन्त्री हो नेपालको इतिहासमा तर उहाँको कार्यकालभित्रको भ्रष्टाचार हेर्नुहोस् त कति भएको छ मेलम्चीमाथि भ्रष्टाचार भएन कि त्यसपछि वरिपरिका चाहिँ कुराहरूमा भ्रष्टाचार भएन कि त्यसपछि त्यसको लगत्तै चाहिँ के छ भने उसमा चाहिँ लाउडा केसमा भ्रष्टाचार भएन कि खानेपानीमा चाहिँ के अरे उसमा सडकमा भ्रष्टाचार भयो त्यो बेलाको हेर्नुभयो भने तपाईँ 10औं दर्जन भ्रष्टाचारहरू चाहिँ के छ भने वरिपरि देखिन्छन् किन के कारणले चाहिँ व्यक्ति एउटा स्वच्छ हुँदा हुँदै पनि प्रधानमन्त्री या कुनै एउटा 1-2 जना मन्त्री स्वच्छ हुँदा हुँदै पनि यो सिस्टमले किन त्यहाँ भ्रष्टाचार हुन्छ किन भन्दाखेरि यो व्यवस्था भनेको यस्तो व्यवस्था हो जसले के गर्छ भने भ्रष्टाचार बाहेक कुनै पनि जेनेरेट गर्दैन अस्थिरता बाहेक केही पनि जेनेरेट अब त यहाँ त फेरि त्यही व्यवस्थामा आउनु भएको होइन हामी आएका छैनौँ त्यो पनि सरकारसँग सम्झौता त्यो पनि बाहिरको हल्लाको कुरा मात्रै भयो तपाईँको त्यो पनि त्यति मिलेर होला नि तर ठिकै छ केही छैन मेरो कम्प्लेन चाहिँ होइन त्यो छलफल चाहिँ अब यहाँ चुनावमा जाने कि नजाने त अब चुनावमा जाने कि नजाने हामी चाहिँ संसदीय व्यवस्थामा आएका होइनौँ हामीले भनेको के हो भने हामीलाई हाम्रो पार्टीमाथि प्रतिबन्ध लागेको थियो राजनीतिक गतिविधि गर्नबाट प्रतिबन्धित भएको थियो प्रतिबन्ध खोलियो त्यति मात्रै कुरा हो हामीले के भनेका छौँ भने संसदीय व्यवस्थालाई बदलौँ वैज्ञानिक समाजवादी स्थापना गरौँ हामीले भनेको छौँ नि हामीले संसदीय व्यवस्थामा जाउँ आएका हौँ भनेर त भनेको छैन नि त हामीले त्यो भनेका पनि छैन त्यो भ्रम पनि नरहोस् कसैलाई पनि र सम्पूर्ण नेपाली जनतालाई तपाईँको टेलिभिजन मार्फत म सम्पूर्ण जनतालाई अपिल गर्ने कुरा के हो भने हामी कुनै भ्रममा छैनौँ र जनता पनि भ्रममा पर्नु हुँदैन यो संसदीय व्यवस्थाका कारण छन् यसको एउटा अन्तर्निहित क्यारेक्टर अन्तर्निहित तपाईँको चरित्र के हो त भन्दाखेरि भ्रष्टाचार गर्ने राज्य नै भ्रष्टाचारी हो यो त व्यक्तिको कुरा होइन यो अहिले मान्छेहरूले भन्छ नि राज्य नै भ्रष्टाचारी हो यो राज्य संरचना नै भ्रष्टाचारी छ यसमा यो त मान्छेले भन्छ नि प्रधानमन्त्री यो भ्रष्टाचारी भयो त्यो भ्रष्टाचारी यो कुरा होइन व्यक्ति चाहिँ के छ भने होल सिस्टम नै करप्सन एज अ होल सिस्टम चाहिँ के छ भने करप्टेड सिस्टम हो यो चाहिँ एज अ होल सिस्टम तपाईँको अस्थिरता पैदा गर्ने सिस्टम हो यो एज अ होल सिस्टम चाहिँ राष्ट्रघात गर्ने सिस्टम हो यो चाहिँ होइन देशलाई बेचेर देशको अस्मितामाथि तपाईँको चाहिँ व्यापार गर्ने सिस्टम हो यो सिस्टम भनेको त्यो सिस्टम यहाँ छ जुन सिस्टमले के गर्छ भने हरेक व्यक्तिलाई इमान्दार व्यक्तिलाई पनि भ्रष्टाचारी बनाइदिन्छ या इमान्दार व्यक्ति छ भने त्यसलाई तहरबाट माहा फाले जस्तो फालिदिन्छ जस्तो कृष्णप्रसाद भट्टराई फालिनु भएको थियो नेपाली काङ्ग्रेस हाम्रो पार्टीको होइन नि कृष्णप्रसाद भट्टराई नेपाली काङ्ग्रेसको नेता हो तर कृष्णप्रसाद भट्टराई चाहिँ के छ भन्दाखेरि बिचैमा फालिनु भयो उहाँ चाहिँ होइन किन फालिनु भयो भन्दाखेरि सायद उहाँ चाहिँ त्यो भ्रष्टाचारको चाहिँ के छ भने विरोधी हुनुहुन्थ्यो होइन त्यो गर्नको लागि उहाँले प्रतिबन्धित गर्नुभएको थियो उहाँ आफूले त गर्न पनि दिनुहुन्न थियो सायद उहाँले त्यो कारणले चाहिँ अलिक राम्रो गरौँ भन्ने थियो अर्थात् उहाँको चाहिँ त्यसमा स्किल पुगेन होइन जुन खालको व्यवस्था हो त्यो व्यवस्थाको निम्ति बोनाफाइड क्यान्डिडेट चाहिँ उहाँ हुनु भएन बोनाफाइडलाई के भन्छ त्यसलाई भन्छ के अरे सक्षम नेतृत्व भनौँ न यो व्यवस्था अनुसारको सक्षम नेतृत्व चाहिँ कृष्णप्रसाद भट्टराई हुनु भएन कृष्णप्रसाद भट्टराई के को निम्ति सक्षम हुनुहुन्थ्यो होला भन्दाखेरि नेपाली काङ्ग्रेसले भनेको प्रजातान्त्रिक समाजवादको निम्ति उहाँ चाहिँ सक्षम हुनुहुन्थ्यो होइन प्रजातान्त्रिक समाजवादको निम्ति उहाँ सक्षम हुनुहुन्थ्यो प्रजातान्त्रिक समाजवाद नेपाली जो बिपी कोइरालाले भन्नुभएको थियो त्यो प्रकारको व्यवस्था भएको भए कृष्णप्रसाद भट्टराईको चाहिँ राम्रो हुन्थ्यो होइन उहाँ चाहिँ प्रधानमन्त्री हुँदा देशमा पनि राम्रो हुन्थ्यो व्यवस्था के भयो भन्दाखेरि दलाल पुँजीवादी व्यवस्था भयो संसदीय प्रणाली व्यवस्था भयो
भट्टराई के हुनुभयो भन्दाखेरि के अरे प्रजातान्त्रिक समाजवादी नेता हुनुभयो, त्यो ट्याली चाहिँ खाएन भने उसलाई फालिदियो। यहाँले सरकारसँग सम्झौता प्रतिबन्धितका लागि मात्रै सम्झौता गरेको जस्तो भन्नुभयो। आम नागरिकले के बुझे भने अब चाहिँ नेपाल कम्युनिस्ट पार्टी पनि चुनावमा जान्छ, आउँदो चुनावमा चाहिँ अब सहभागी हुन्छ भन्ने एक खाले आकलन छ। स्पष्ट बताइदिनुहोस् अब यहाँहरू चुनावमा जाने कि नजाने, भाग लिने कि नलिने? हामीले चुनावको कुरा गरेका छौँ, होइन? त्यो चुनावको भनेको के हो भने जनमत सङ्ग्रहमा जाउँ, जनतालाई अधिकार दिउँ कि नेपालमा कस्तो प्रकारको राजनीतिक प्रणाली स्थापना गर्ने, वैज्ञानिक समाजवादी प्रणाली स्थापित गर्ने कि अहिलेको दलाल पुँजीवादी व्यवस्था जसले चाहिँ अस्थिरता पैदा गरेको छ, जसले भ्रष्टाचार गरेको छ, जसले गरिबी ल्याएको छ। सुकुम्बासी तपाईँलाई थाहा छ नेपालमा 3 करोड नेपाली जनतामा 70 लाख मान्छे सुकुम्बासी छन् अहिले हाम्रो आँकडामा। हाम्रो पार्टीको चाहिँ सुकुम्बासी विभाग छ, सङ्गठन छ। त्यो सुकुम्बासी विभागले अब त्यो सबै एकुरेट होला भन्ने त भएन, किनभने सरकारले त गरेकै छैन। पहिले एकचोटि चाहिँ एमालेको सरकार हुँदाखेरि सुकुम्बासी कति छन् भनेर एउटा आयोग बनाएको थियो र त्यसले चाहिँ डाटा लिएको थियो। त्यो बेलामा 55 लाख कति यस्तै भन्ने थियो, 50-55 लाख सुकुम्बासी। अहिले हाम्रो सङ्गठनको आँकडा अनुसार 70 लाख जनता चाहिँ सुकुम्बासी छन्। अनि यही सरकारको अहिलेको आँकडा अनुसार 50 लाख जनता चाहिँ गरिबीको रेखामुनि छन्। त्यो सुकुम्बासीभित्र पनि पर्न सक्छन्, बाहिर पनि पर्न सक्छन्। त्यो नि भनिसकेपछि 3 करोड जनतामा 70 लाख भनेको कति प्रतिशत हुन्छ? मेरो ख्यालमा 20-22% चाहिँ के छैन हुन आउँछ हिसाब गर्दाखेरि। भने यत्रो जनसङ्ख्या तपाईँको चाहिँ उसमा छ भने गरिबीको एउटा चपेटाभित्र छ भनेपछि यो प्रकारको स्थितिबाट अन्त्य गर्नको लागि के गर्ने भन्दाखेरि यो त हामीले चाहिँ के छ निरन्तर एउटा कुरा त उठाइरहेछौँ नि त। भनिसकेपछि यसलाई सम्बोधन गर्नको निम्ति जनमत सङ्ग्रहमा गए मात्रै हो, यसलाई सम्बोधन गर्ने यो लगायतका तमाम विषयहरू छन्, त्यसलाई सम्बोधन गर्ने राजनीतिक व्यवस्था चाहियो नि त। त्यो व्यवस्थालाई बदल्नको निम्ति के हुनु पर्यो भन्दा जनमत सङ्ग्रह गरौँ नि त, जनतालाई चाहिँ भोट हाल्ने अधिकार दिउँ। नेपालमा डेमोक्रेसी मान्छौँ भन्छन् संसदवादी पार्टीहरूले भने डेमोक्रेसी त मान्नु पर्यो निर्णयले। त्यो भनेको के हो? जनतालाई भोट हाल्ने अधिकार। हामी त्यो चुनावमा जान चाहन्छौँ। हामी अहिले त्यो चुनावको अपिल पनि गरेका छौँ, सबै संसदवादी पार्टीहरूलाई पनि भनेका छौँ हामी जनमत सङ्ग्रहमा जाउँ। राजनीतिक व्यवस्था बदल्नको निम्ति, राजनीतिक व्यवस्था छान्नको निम्ति। उहाँहरूको सकारात्मक छैन नि त, सकारात्मक। त्यही भएर त उहाँ त्यही कारणले त यो पार्टीहरू जो सकारात्मक छैनन् नि त्यसमा दुईवटा कुराहरू। त्यही कारणले उनीहरू चाहिँ लोकतान्त्रिक होइनन्, डेमोक्रेटिक होइनन्। कुनै पनि पार्टीहरू डेमोक्रेटिक पार्टी भएन त्यो। यदि जनतालाई विचारधारा भन्दा भिन्न हुने बित्तिकै डेमोक्रेटिक नहुने हो, जनतालाई भोट हाल्ने अधिकार पनि दिनको निम्ति सहमत नहुनु भनेको डेमोक्रेटिक हुनु हो। तपाईँको विचारमा के हुन्छ? अर्थात् भनौँ न जनताले के भन्छ होला, तपाईँले सर्वे गर्नुभयो भने जो भोट हालेर चाहिँ राज्य प्रणाली चाहिँ छाडौँ त भनेर भोट हाल्ने अधिकार पनि नदिने भएपछि त्यो डेमोक्रेटिक हुन्छ, त्यो चाहिँ के छ लोकतान्त्रिक हुन्छ, त्यो जनतान्त्रिक हुन्छ, प्रजातान्त्रिक। लोकतन्त्र, प्रजातन्त्र, जनतन्त्र नेपाली शब्दहरू 3टा शब्दहरू छन् होइन, 3-4वटा शब्दहरू छन्। जे शब्द प्रयोग गरे पनि अङ्ग्रेजीमा त्यसलाई डेमोक्रेसी भन्छ। हामीलाई चाहिएको चाहिँ डेमोक्रेसी हो, हामीलाई चाहिएको अटोक्रेसी होइन। हामीलाई चाहिएको एनआरसी। जनमत सङ्ग्रहमा गएर उठाउने मुद्दा, प्रमुख मुद्दा के हुन् त? ल, जनमत सङ्ग्रहमा जानको लागि तयार भएरै होइन, प्रमुख मुद्दा त एउटै कुरा छ नि, वैज्ञानिक समाजवाद भन्दा अर्को कुनै मुद्दा छ? वैज्ञानिक समाजवादभित्र के छ भन्ने कुरा बेग्लै कुरा भयो। जस्तो दलाल पुँजीवादभित्र के छ भन्ने कुरा चाहिँ हामीले एउटा श्रृङ्खलामा चाहिँ हामी बुझ्न सक्छौँ। वैज्ञानिक समाजवादभित्र के हुन्छ त्यो श्रृङ्खलामा बुझ्न सक्छौँ हामीले, त्यो छुट्टै विषयको भयो। तर अहिले हामीले भनेको के भने दुईवटा व्यवस्था, एउटा चाहिँ वैज्ञानिक समाजवाद, हामीले भनेको वैज्ञानिक समाजवाद, एउटा चाहिँ अहिलेका संसदवादी पार्टीहरूले प्रयोग गरेको दलाल पुँजीवादको बिचमा भोटिङ गर्ने हो भने जनताले के छान्छन् त्यो छान्न दिउँ नि त। ठिक छ हाम्रो कुरा। अब यहाँले देख्नु भएको वैज्ञानिक समाजवादको राज्य व्यवस्था चाहिँ कस्तो नेतृत्व त्यहाँ छानिन्छ, कुन पद्धतिबाट छानिन्छ? तपाईँलाई यस्तो छ त्यहाँ हो, यो पहिलो कुरा चाहिँ अवधारणाको कुरा आउँछ होइन। वैज्ञानिक समाजवादमा के हुन्छ? कम्युनिस्ट केन्द्रमा हुन्छ, केन्द्रमा कम्युनिस्टहरूको सत्ता हुने, जनतामा चाहिँ राजनीतिक स्थिरता, सामाजिक गतिशीलता, शान्ति र समृद्धि हुने, यो कुरा चाहिँ के छैन वैज्ञानिक समाजवादभित्र हुन्छ। नेतृत्व चयनको प्रक्रियामा मैले भन्दै राज्य व्यवस्था अहिलेको संसदीय व्यवस्था जस्तो एउटा व्यवस्था त चाहियो नि, व्यवस्था त्यो नै व्यवस्था हुन्छ होइन, त्यो व्यवस्था हुन्छ। त्योभित्र के हुन्छ? नेतृत्व प्रतिस्पर्धात्मक तरिकाले नेतृत्व चाहिँ के छ जान्छ। अहिलेको जस्तो जीवनभर एकचोटि प्रधानमन्त्री भएपछि जो के अरे कुन चाहिँ ज्योतिषले भनेअनुसार 5-7चोटि प्रधानमन्त्री हुनुपर्ने, त्यसको निम्ति जीवनभर चाहिँ के छ हुने जो एउटा व्यापार भएको छ नि अहिले, त्यस्तो हुँदैन। त्यति बेला के हुन्छ?
प्रतिस्पर्धा, जनताको प्रतिस्पर्धाद्वारा, जनतामा विचारको प्रतिस्पर्धाद्वारा नेतृत्वमा जान्छ। राष्ट्रपति हुन्छ, अर्थात् मन्त्रीहरू चाहिँ के छन् हुन्छन्, न्यायाधीश हुन्छ, प्रत्यक्ष निर्वाचित राष्ट्रपति हुन्छ कि प्रत्यक्ष निर्वाचित तरिकाले जान्छ त्यो, होइन। दोस्रो कुरा के हुन्छ, त्यो राष्ट्रपति बदलिन्छ, किनभने मान्छेले त परिवर्तन चाहन्छ नि त। एउटै व्यक्ति एकचोटि राष्ट्रपति भएपछि नमर्दासम्म राष्ट्रपति भन्ने हुँदैन। त्यहाँ चाहिँ के छैन, अब भनौँ 2 टर्मसम्म चाहिँ के छ राष्ट्रपति हुन्छ, बदलिन्छ। तर तपाईँको के हुन्छ भन्दाखेरि त्यो वैज्ञानिक समाजवादी व्यवस्थामा अहिलेको जस्तो प्रतिस्पर्धा, देशको सम्पत्ति लुट्नको निम्ति, भ्रष्टाचार गर्नको निम्ति, आफ्नो चाहिँ के छ नि सारा सम्पत्तिलाई एकाधिकार गर्नको निम्ति हुँदैन, किनभने राज्य प्रणालीभित्रै हुँदैन। धर्मेन्द्र सर, त्यो त प्रवृत्ति हो। व्यवस्था जुनसुकै आए पनि व्यक्तिको प्रवृत्ति र नेतृत्व गर्ने व्यक्ति उस्तै रहेपछि त त्यसको त कुनै अपेक्षा रहँदैन। अहिले बहस चाहिँ मैले अघि सुरुमै तपाईँलाई भनेको थिएँ, होइन। अहिले एकदम गलत प्रकारको बहस अहिले त्यही चलेको छ नेपालमा। त्यो चलेर के बनिएको छ भन्दाखेरि दलाल पुँजीवादी व्यवस्थालाई ढाकछोप गर्नको निम्ति केही दलालहरू, केही माफियाहरू, केही चाहिँ के छैन जनविरोधीहरू, केही भ्रष्टाचारीहरू, उनीहरूले के तर्क गरिरहेछन् अहिले भन्दाखेरि तपाईँको चाहिँ व्यक्तिको समस्या हो, यो व्यवस्थाको समस्या होइन भन्छ उनीहरूले। र जो मान्छेले जसले यो गरिरहेछ नि त्यो चाहिँ राजनीतिक क्षेत्रमा, राजनीतिमा पर्दा पन्दा पछाडि छ, त्यो अगाडि छैन। पर्दामा अगाडि आउने त उसका चाहिँ के छ नि उसले परिचालन गर्ने व्यक्तिको रूपमा आउने भए त्यसलाई चाहिँ अब शब्द त्यति राम्रो चाहिँ शब्द नहोला भनेर मैले अलिक भन्न गाह्रो लाग्यो अहिले, होइन। अलिक शब्द चाहिँ त्यसलाई के भन्छ, पाउन्ड भन्छ क्या उसमा, अङ्ग्रेजीमा भन्दाखेरि स्टुज भन्छ चाहिँ अङ्ग्रेजीमा, होइन। यस्तो प्रकारको चाहिँ के छ नि प्रयोग गर्छ त्यसले, भने मैले त्यो अपमान गर्न खोजे होइन कि त्यो हुन्छ। त्यो म प्रधानमन्त्री भए अहिले यो व्यवस्थाभित्र म प्रधानमन्त्री भएँ या विप्लव प्रधानमन्त्री हुनुभयो या हाम्रो पार्टीको कुनै पनि व्यक्ति मन्त्री प्रधानमन्त्री भयो भने हुने त्यही हो मैले भन्न खोजेको कुरा चाहिँ। किनभने यो कसैलाई अपमानको कुरा होइन। मैले अहिले त नेपालीमा त्यति राम्रो शब्द भेटेन पनि, होइन। यस्तो प्रकारको स्टुजको कामको रूपमा चलाउने गरिकन बाहिर, पर्दाभन्दा बाहिर हुन्छ जो रियल सत्ता चलाउने, त्यसले के गर्छ त भन्दाखेरि देशको सम्पत्ति लुटेको छ, देशमा भ्रष्टाचार गरेको छ, देशलाई व्यथिति गरेको छ, देशको प्राकृतिक सम्पदा बेचेको छ। त्यो भनेको दलाल पुँजीपति वर्ग हो। त्यो दलाल पुँजीपति वर्गले के हल्ला लैजान्छ भन्दाखेरि व्यक्ति ठिक नभएर हो। किनभने मैले जो पाउन्ड अगाडि सारेँ, जो स्टुज अगाडि सारेँ, होइन, जो त्यो राम्रो भएन, त्यसको पर्फर्मेन्स राम्रो भएन भन्छ त्यसले। र आफ्नो विकृतिलाई, सत्तामाथिको जो चाहिँ जनताको आक्रोशलाई त्यसलाई व्यक्तिको टाउकोमाथि खनाइदिन्छ, होइन। व्यक्तिको टाउकोमाथि खनाइदिन्छ र मान्छे के गर्छन् भन्दाखेरि यही व्यक्ति खराब रहेछ, प्रचण्ड खराब रहेछ भन्छ मान्छेले, केपी ओली खराब रहेछ भन्छ, शेरबहादुर देउवा प्रचण्ड किन खराब हुने? उहाँहरू त एउटा त्याग गर्नुभएको छ, बलिदान गरेर आउनुभएको छ, जेलमा बस्नुभएको छ, जनताको बारेमा। व्यक्ति खराबको कुरा होइन यो, कुनै पनि व्यक्ति खराब छैनन्। न प्रचण्ड खराब हुनुहुन्छ, न चाहिँ के छ भने केपी ओली खराब हो, न तपाईँको चाहिँ के छ भने माधव नेपाल खराब हो, न चाहिँ शेरबहादुर खराब हो। शेरबहादुर कति टर्चर, उहाँको बोल्न मिल्दैन, उहाँको पञ्चायतले टर्चर गरेर, होइन। सङ्घर्ष गर्दाखेरि सङ्घर्षशील व्यक्तित्व हुनुहुन्छ उहाँहरू देशलाई समृद्धि गर्न चाहनुहुन्छ। तर जुन व्यवस्थामा हुनुहुन्छ उहाँहरू, त्यो व्यवस्थाले, अर्थात् जसको चाहिँ जुन व्यवस्था भन्छ त्यो व्यवस्थाले के गरेको छ उहाँहरूलाई भन्दा गोटीको रूपमा चाहिँ प्रयोग गरेको छ। उहाँहरू चाहिँ आफ्नो विवेकले चाहिँ काम गर्छ। यस्तो प्रकारको व्यवस्था जो पर्दा पछाडि छ, यस्तो प्रकारको छ यो, होइन। अब अलिकति टर्नौँ है थोरै। यहाँले हिजो एउटा आफ्नो अभिव्यक्ति पनि दिनुभयो, एमसिसी नेपालमा ठुलो चर्चित विषय हो, यो पास हुनुहुन्न भनेर नेपाल कम्युनिस्ट पार्टीले आफ्नो कार्यक्रम पनि गर्यो, यहाँको सङ्गठनको कार्यक्रम हिजो आएको थियो। के कारणले चाहिँ यो एमसिसी राष्ट्रघाती छ यहाँले देखेको? यसको अब यसमा त धेरै विषयहरू छन्, होइन। म तपाईँलाई एउटै मात्रै विषय भन्छु अहिले, किनभने टेलिभिजनमा धेरै कुराहरू चाहिँ गर्न सम्भव नहोला। हामीले धेरै कार्यपत्रहरू पनि गरेका छौँ, अन्तर्क्रिया गरेका छौँ, बहस भएको छ, सारा कुराहरू त्यहाँ भएको छ। तपाईँहरूले रिपोर्टिङ पनि गर्नुभएको छ, होइन। तपाईँहरूले सुन्नुभएको पनि छ, जनतालाई सम्प्रेषण पनि गर्नुभएको छ। म तपाईँलाई एक पक्षहरू चाहिँ यो विकास विरोधीहरूले चाहिँ विरोध गरिरहेको छ भन्ने पनि छन्, त्यही भएर मात्रै मैले के कारणले म तपाईँलाई एउटा मात्रै कुरा भन्छु। यसमा चाहिँ मलाई लाग्छ त्यो एमसिसी सम्झौताको कम्प्याक्टको धारा 7 को एमा या बीसी कुन चाहिँ उसमा छ, त्यसमा चाहिँ के भन्छ भन्दाखेरि यदि एमसिसी र नेपालको कानुन बाजियो भने नेपालको के अरे एमसिसी चाहिँ के छ भने माथि हुनेछ, नेपालको कानुन चाहिँ के छ भने एमसिसी मान्नुपर्ने छ भन्ने छ एउटा। अनि एउटा धारामा के छ भन्दाखेरि
नेपालको भूमि जो छ नि, जो नेपालको 13 अर्ब रुपियाँ बराबर चाहिँ कन्ट्रिब्युट गर्नुपर्छ, त्यहाँ लगानी गर्नुपर्छ। त्योबाट खरिद गरिएको जमिन, एमसिसीको निम्ति राज्यको पैसाले चाहिँ खरिद गरिएको जमिनमा एमसिसीको मातहतमा आइसकेपछि त्यसमा नेपालको कानुन लाग्दैन, त्यसको सुरक्षा चाहिँ एमसिसीले गर्नेछ भन्ने छ। अनि एमसिसी के छ भने इन्डो पेसिफिक रणनीति जो एक हिस्सा हो भनिएको छ, हिस्सा हो भनेर भनिएको छ होइन। र यसमा आउने पैसा तर फेरि एमसिसीले चाहिँ नि यो हिस्सा होइन भनेर डिक्लेरेसन पनि दिएको छ नि, अवस्था पनि छ। सरकारले चाहिँ प्रश्न सोधेछ होइन, त्यो म त्यसमा आउँला पछि। अनि त्यसमा के भनिएको छ भने तपाईँको त्यो इन्डो पेसिफिक स्ट्राटेजीको हिस्सा हो भनेको छ, र यसमा आउने जति पैसा आउँछ इन्डो पेसिफिकबाट आउँछ भनेर भनिएको छ, सहयोग जति एमसिसी मार्फत जानेछ भनेर भनिएको छ। अनि त्यो इन्डो पेसिफिक फेरि यो क्वाड्रिल्याटरल सेक्युरिटी डायलग भन्ने छ। जापान, अस्ट्रेलिया, दक्षिण कोरिया र भारत, दक्षिण कोरिया भनेको अमेरिका हो, अमेरिका र भारत, यसको बिचमा क्वाड्रिल्याटरल सेक्युरिटी डायलग भन्ने छ। त्यसको चाहिँ के छ नि एट्याचमेन्ट छ। मैले अस्ति ग्लोबल टाइम अलि अगाडि हेरेको थिएँ समाचार, 1,80,000 सेनाले चाहिँ के छ नि चिनलाई घेरिरहेर चाहिँ क्या अहिले त्यहाँ होइन। त्यही क्वाड्रिल्याटरल डायलगभित्र र यो इन्डो पेसिफिकभित्र गरेर चिनलाई पनि घेरेको छ। यता भारतमाथि पनि दबाब चाहिँ के छ नि पारिराखेको छ। भारतलाई पनि राम्रो छैन त्यसले एमसिसीको कारणले। अनि त्यसपछि आएर चाहिँ के छ नि यो सबै त्यहाँ छ, त्यसको स्टेसन चाहिँ के छ नि नेपाल बनाउन खोजिया छ। त्यस कारणले यो चाहिँ के छ नि पुरै आउटराइट खारेज गरिनुपर्छ, इमिडिएट खारेज गरिनुपर्छ भने संशोधन सहित पनि होइन, खारेजै हो यो खारेज के पनि होइन भन्नुभयो। संशोधन यसको संशोधनको कुनै औचित्य छैन यसको, किनभने अमेरिका जस्तो सुपर पावरलाई यहाँ संशोधन गरेर त्यो हुने कुरा चाहिँ के छ भने त्यो कुरा छैन। उनीहरू चाहिँ के छ भने सानो लुप होलबाट छिर्न चाहन्छन्। यसलाई केही साथीहरूले के भन्नुभएको छ भन्दाखेरि अहिलेको 21औं शताब्दीको इस्ट इन्डिया कम्पनी जस्तै हो भन्नुभएको छ। एकदम सही नै त्यही हो, यो इस्ट इन्डिया कम्पनी भएर सियो भएर छिर्ने हो यो। र पछि आएर चाहिँ यसलाई हाम्रो देशलाई चाहिँ के छ भने मिलिट्री बेसमा बदलेर दक्षिण एसियामा अर्थात् यो उत्तर पूर्वी एसियामा, उत्तर पूर्वीमा मात्रै होइन यो त एसियाको सेन्टर हो, नेपाल भनेको एसियाको केन्द्र हो। यसलाई पुरै व्यथित चाहिँ के छ भने गर्ने एमसिसी अन्तर्गत सुनियोजित तरिकाले छिर्न सुनियोजित तरिकाले अमेरिकी बेस बनाउने। अमेरिकी मात्र होइन, यो चाहिँ यो विभिन्न प्रकारका एलाइनमेन्टहरू छन् जसभित्र अहिले मैले सुनेको कुरा के छ भने कति सही हो होइन। अहिले यो एमसिसी पास हुने बित्तिकै अर्थात् नेपालको संसदले पास गर्यो भने क्वाड्रिल्याटरल डायलग सेक्युरिटी डायलगभित्रबाट कोरियन, अमेरिकी, जापानिज र अस्ट्रेलियन सेना चाहिँ हाम्रो यो कालापानी लिम्पियाधुरामा चाहिँ राख्नेमा चाहिँ तिनीहरू छन्। र त्यसमा चाहिँ के छ भने भारतलाई दबाब दिने भारतको त अलरेडी आशंकाका बीचमा तडपिरा पो हो। यो आशंकाको कुरा होइन, यो चाहिँ तथ्यहरूले व्यक्त गर्ने कुरा हो। यो के छ तपाईँको चाहिँ हिसाब तपाईँले हेर्नुभयो विगत 150 वर्षको इतिहास हेर्नुभयो भने यो 150 वर्षको इतिहासमा के छ भने साम्राज्यवाद भनेको लेनिनले के भन्नुभयो भन्दाखेरि साम्राज्यवाद भनेको युद्ध हो होइन, साम्राज्यवाद भनेको रक्तपात हो, रक्तपात हो, युद्ध हो भन्नुभयो लेनिनले होइन। यो कुरा तपाईँको व्यवहारमा हामीले देखिरहेका छौँ। यो व्यवहारमा कुनै पनि तथ्यहरू तपाईँले हेर्नुभयो भने के हुन्छ भन्दाखेरि यसमा यो अनुमान गर्ने यो के अरे तपाईँले अघि के शब्द भन्नुभएको थियो त्यो कुरा मात्रै होइन, यो आशंकाको कुरा होइन, यो तथ्यको कुरा हो। अमेरिकाको नियोजित तरिकाले एमसिसीबाट छिरेर यहाँ इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतको सैन्य सङ्गठन विस्तार गर्ने। म तपाईँलाई फेरि दोहोऱ्याउन चाहन्छु, फेरि तपाईँको टेलिभिजनबाट अमेरिका भारतलाई टुक्र्याउन चाहन्छ नम्बर 1, नम्बर 2 अमेरिका चीनलाई पनि टुक्र्याउन चाहन्छ होइन। किन भारतलाई किन टुक्र्याउन चाहन्छ भन्दा जे कारणले बेलायतले भारतलाई एउटै देश बनायो त्यही कारणले अमेरिका चाहिँ त्यसलाई टुक्र्याउन चाहन्छ। त्यो भनेको भारतलाई एक्सप्लोइट गर्नको लागि, लुटपाट गर्नको लागि बेलायतले एउटै बनायो सिङ्गो भारतलाई। अहिले भारत चाहिँ न्युक्लियर पावर पनि भयो। अहिले चाहिँ के छ भने करिब चौथो चाहिँ एउटा आर्थिक स्ट्रङ देश पनि भयो। पहिलो चाहिँ चीन छ जिडिपीका हिसाबले, चीनमा चाहिँ 2017-18 को डाटा अनुसार $21 ट्रिलियन बराबरको जिडिपी चाहिँ चीनको। 25वटा देश, युरोपियन युनियनको $20 ट्रिलियन छ, त्यस पछाडि अमेरिकाको $19 ट्रिलियन छ भने भारत एक्लैको चाहिँ $9 ट्रिलियन छ। त्यो बेलाको त्यो भनेको चौथोमा आउँछ सिङ्गो युरोप एउटै बनाउँदाखेरि। यो प्रकारको पावर चाहिँ के छ भने जो भारतमा विकास भएको छ त्यसलाई टुक्र्याउन चाहन्छ अमेरिकाले, किनभने विभिन्न प्रकारको सन्धिहरू सहमतिहरू भएको छन्। न्युक्लियर कन्ट्रोल गर्ने सहमति भएको छ, व्यापार कन्ट्रोल गर्ने सहमति भएको छ, तर पनि भारत चाहिँ के छ भने उदाउँदैछ।
त्यसलाई टुक्र्याउनु छ अमेरिकाले। त्यो कारणले चाहिँ एउटा भारतलाई टुक्र्याउनु पर्ने छ। अर्को चीनलाई त उसले डिक्लेयरै गरेको छ। चीनमा चाहिँ के छ भने 6-7वटा देशहरूमा टुक्र्याउन चाहन्छ उसले चाहिँ अमेरिकाले। त्यो कारणले त्यसको स्टेसन कहाँ बनाउन चाहन्छ त भन्दा नेपाल बनाउन चाहन्छ। यो कुरा त एकदम तपाईँको अहिले तपाईँले रेकर्ड गरिराख्नु होला, बेला बेला बजाइराख्नु होला। यो कुरा यो पास भयो भने मलाई लाग्छ अर्को 25 देखि 30 वर्षको बिचमा यो स्थिति चाहिँ नेपालमा हामी अन्तिममा छौँ, एकदमै थोरै समय बाँकी छ। यहाँहरूले जे सपना देख्नुभयो 10 वर्ष हतियार उठाएर जङ्गलमा बसेर जनताका लागि, जनताको मुक्तिका लागि, जनताले दुःख पाए, यो राज्य व्यवस्थाले चाहिँ आम नागरिकलाई हेर्न सकेन, भावना बुझ्न सकेन, आर्थिक उन्नति दिन सकेन भनेर 17,000 भन्दा बढीको ज्यान पनि गयो, रगत बग्यो। अहिलेको स्थिति र यहाँले देखेको त्यो सपना, अहिलेको राजनीतिक वस्तुस्थिति जहाँको त्यही छन्, अङ्गभङ्गहरू छटपटाइरहेका छन्, कोखरित्तिनीहरूको आँसु अझै सुकिसकेको छैन, कस्तो अनुभूति हुन्छ यहाँलाई? हेर्नुहोस्, यो कुरा कस्तो छ भन्नुहुन्छ भने हामी संयोगले बाँचेको कुरा हो होइन। कैयौँ पटक मारिन सकिने त्यो जेलमा जान सक्ने कुरा पनि हुन्थ्यो, हामी पनि त्यही लाइनमा थियो। हामी त्यसमा गऱ्यौँ, हामीले अपिल गऱ्यौँ, जनताले तपाईँको आफ्नो जीवनको बलिदान दियो। त्यो जीवनको न्याय गर्न सकिएन भन्ने लाग्छ कि लाग्दैन? यति मात्रै त्यो जीवनको बलिदानबाट अहिले गणतन्त्र आयो। अहिले जे जति उपलब्धिहरू भन्ने छ नि, त्यो सबै चाहिँ जनताको त्यो महान बलिदानद्वारा, त्यो महान चाहिँ के छ भने योद्धाहरूको तपाईँको अङ्गभङ्गद्वारा त्यसको जगमा चाहिँ के छ भने अहिले बनेको छ, यो जो आयो अहिले बनेको छ। तर यो राज्य प्रणाली फेरि पनि जुन हामीले चाहेका थियौँ, वैज्ञानिक समाजवाद, नयाँ जनवाद भन्थ्यौँ हामीले त्यति बेला, नौलो जनवाद भन्थ्यौँ, त्यो नौलो जनवाद स्थापना भएको स्थिति हुन्थ्यो भने यो समस्याहरू चाहिँ के छ भन्दाखेरि त्यसको परिपूर्ति हुन्थ्यो। त्यो परिपूर्ति भनेको के हो भन्दाखेरि अहिलेको जस्तो संसदवादीहरूले सत्तामा जाने, आफ्नो मान्छेलाई जागिर खुवाउने, लुटपाट गर्ने, पैसा दिने, त्यो बाटो होइन कि सिङ्गो नेपाली जनताको, नेपाल राष्ट्रको उन्नति र प्रगतिको लिकमा देश बस्थ्यो, स्वाधीनतातिर चाहिँ अगाडि बढ्थ्यो। त्यो कारणले परिपूर्ति हुन्थ्यो। तर संसदीय व्यवस्था स्थापित भएको कारणले त्यो पूर्ति हुन सकेको छैन अहिले होइन। तर त्यो बाटोमा त छ देश चाहिँ। त्यसले गर्दाखेरि यसमा हामीले पश्चाताप गर्नुपर्ने कुरा छैन, बरु हामीले त्यसमा गर्व गर्नुपर्छ। ती महान शहीदहरूको रगतले चाहिँ देश अहिले यहाँसम्म आएको छ। फेरि चाहिँ के छ भने देश अगाडि बढ्नुपर्छ, परिवर्तन हुनुपर्छ। हस्, समय थोरै भयो, यहाँले आफ्नो अमूल्य विचारहरू राखिदिनु भयो। ग्लोबल टेलिभिजनको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँलाई पनि। त्यो मैले तपाईँलाई जो अलिकति तपाईँहरू जस्तो जिम्मेवार एउटा पत्रकार, जिम्मेवार चाहिँ टेलिभिजनबाट सुरुमै जो खालको गर्नुभयो त्यसको करेक्सनको लागि मैले जो अनुरोध गरेँ त्यसमा पिर नमान्नु होला, त्यसलाई करेक्सन गर्नु। थ्याङ्क यू सो मच। दर्शकबिन आज हामीले कुरा गऱ्यौँ नेपाल कम्युनिस्ट पार्टीका सचिवालय सदस्य धर्मेन्द्र वास्तोलाज्यूसँग वर्तमान परिस्थितिमा अब कसरी राजनीतिक अवस्थामा अगाडि बढ्छ नेपाल कम्युनिस्ट पार्टी र यो अवस्थाबाट यो राज्य व्यवस्थासँग कतिको सन्तुष्ट छ भन्ने सन्दर्भमा रहेर कुरा गऱ्यौँ। अन्य कुनै विषयका साथमा र व्यक्तित्वको साथमा हामी आउनेछौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।